नेपालमा अब राजसंस्था फर्किँदैन। नेपाल अहिले पनि हिन्दू राष्ट्र हो, राज्य सम्हालको दाबी। एमाले नेता गुरागाईमाथि घरमै खुर्पा हानियो, गम्भीर घाइते। रामनवमीको अवसरमा आज सार्वजनिक बिदा, चुनावी माहौल तातियो तर अझै तोकिएको मितिमा निर्वाचन हुनेमा आशंका। नेपाली सेनाले सशस्त्र प्रहरीलाई 10,000 थान एन्सास राइफल दिने, गभर्नर निलम्बनले अर्थतन्त्र थप जोखिममा। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउन जन्मेका हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 3 जना सवार मोटरसाइकल दुर्घटना, आमाको मृत्यु, दाजु बहिनी भने घाइते। लाइसेन्सको नयाँ आवेदन जेठ 1 गतेबाट खुला हुँदै। एकीकृत समाजवादीको पक्षमा जनलहर आउन लागेको अध्यक्ष माधव कुमार नेपालको दाबी। मधेस केन्द्रित दलका नेताहरूको दौडधुप सुरु। राष्ट्र बैङ्कमाथि राजा ज्ञानेन्द्रको पालामा भन्दा धेरै हस्तक्षेप भयो। पूर्व गभर्नर नेपाल तुइन हटाउने काममा कीर्तिमानी कायम गरे। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। काङ्ग्रेसको काठमाडौँमा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सुरु। आफ्नै भाइलाई सांसद बनाएर प्रचण्डले नातावाद र कृपावादको चरम नमुना देखाए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओलीको गुनासो निर्वाचन आयोगले एमालेलाई थर्कायो। मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द बन्द। देश अत्यन्तै निर्लज्ज व्यक्तिहरूको हातमा पुगेको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। इलाममा मर्निङ वाकमा निस्किएका युवाको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु। शशाङ्क कोइरालाको निर्वाचन खर्च पहिलोमा 80,000, दोस्रोमा 3 करोड र तेस्रोमा 6 करोड। चितवनमा बाघले बेपत्ता बनाएका वृद्धको भेटियो शव। वैशाख 30 गते निर्वाचनले जनप्रतिनिधिको संवैधानिक अधिकार हनन गर्यो भन्दै नेता माधव कुमार नेपालले गरे निर्वाचन सार्ने सङ्केत। अस्तित्व नभएका माओवादीहरू फेरि एमालेमा जान सक्छन् भन्ने देउबाको चिन्ता स्वाभाविक हो। नेपाली काङ्ग्रेसका नेता शशाङ्क कोइराला। मैले साइकलमा नै दुलाई भित्राएको थिएँ भन्दै माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। एमाले महासचिव शङ्कर पोखरेलको टिप्पणी। गभर्नर निलम्बन कटुवाल प्रकरणपछि माओवादी केन्द्रको अर्को ठुलो भुल। आयल निगमको कोष रित्तियो। 2 सातापछि नै पेट्रोलियम पदार्थको खरिदमा समस्या हुन सक्ने। रामनवमीका दिन आइतबार सार्वजनिक बिदा दिने सरकारको घोषणा। काठमाडौँको मेयरमा नउठ्ने भुवन केसीको घोषणा। भन्छन् कुन पार्टीबाट राजनीतिक गर्ने निदो गरेको छैन। व्यक्तिगत श्रम स्वीकृतिमा विदेश जानेले सो घोषणा गरिन पर्ने अनिवार्य। माधव कुमार नेपालको प्रश्न। असोजमा निर्वाचित जनप्रतिनिधिको 5 वर्ष पुगेको छैन, जवाबदेही कसको? देउबाकै निर्देशनमा भरतपुरको मेयर दाबी गरेका हौँ। काङ्ग्रेसले नपाए चितवनमा तालमेल हुँदैन, चितवन काङ्ग्रेस। र अन्तमा पलशाहबारे आयो निकै ठुलो खबर। के हुँदैछ त पलशाह काण्डबारे? यसबारे पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन महानायक राजेश हमालले अब राजसंस्था नफर्किने दावी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै राजेश हमालले यस्तो बताएका हुन्। उनले आफूलाई कम्युनिस्ट दर्शन पनि मन नपर्ने खुलासा गरेका छन्। उनले आफू डेमोक्रेट भएको जनाएका छन्। पछिल्लो समय काठमाडौँको मेयरमा उठ्ने चर्चा चलिरहेको भए तापनि आफू मेयरमा नउठ्ने उनको भनाइरहेको छ। बरु अब सक्रिय राजनीतिमा भने आउन सक्ने उनको भनाइरहेको छ। राजेश हमालले नेपाल अहिले पनि हिन्दू राष्ट्र नै रहेको टिप्पणी गरेका छन्। उनले नेपालमा हिन्दुत्वको बहुल्यता भएको र रहेकोले नेपाल अहिले पनि हिन्दू राष्ट्र रहेको स्पष्ट पारेका छन्। राजेश हमालले आफू र मधुबीजको सहमति अनुसार नै सन्तान जन्माउनको लागि ढिलाइ भएको सुनाएका छन्। उनले आफूले मदिरा सेवन नगर्ने बताएका छन्। धुम्रपान पनि नगरेको भन्दै अरूलाई पनि मदिरा र धुम्रपान सेवन नगर्न सुझाव राजेश हमालले दिएका छन्। उनले भात नखाएको 3 वर्ष भएको समेत जानकारी दिएका छन्। महानायक राजेश हमालले दावी गर्दै नेपालमा अब राजसंस्था फर्किँदैन, नेपाल अहिले पनि हिन्दू राष्ट्र भएको उनले जिकिर गरेका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य गोपाल गुरगाईमाथि धनकुटा स्थित घरैमा धारिलो हतियार खुर्पा प्रहार गरिएको छ। शनिबार मध्याह 12 बजेको समयमा धनकुटा नगरपालिका 6 आत्मसात स्थित निवासमै 75 वर्षीय गुरगाईमाथि छिमेकीले खुर्पा हानेका हुन्। उनलाई छिमेकी 23 वर्षीय दिनेश पोखरेलले खुर्पा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक लक्ष्मीराज अधिकारीले बताएका छन्। गुरगाईमाथि खुर्पा हान्ने पोखरेललाई प्रहरीले तत्कालै पक्राउ गरेको छ। पोखरेलले प्रारम्भिक बयानमा गुरगाईको ज्यान लिने उद्देश्यले खुर्पा हानेको बताएका छन्। प्रहरीका अनुसार गुरगाईलाई खुर्पा हान्ने युवा मानसिक तनावमा परेर डिप्रेसनको औषधि लिएका थिए। प्रहरीले मानसिक बिमारीको सामना गरिरहेका पोखरेललाई कसैले उकासेर खुर्पा हान्न लगाएको हुन सक्ने जानकारी दिएको छ। खुर्पा प्रहारबाट घाइते गुरगाईको आँखामाथिको भागमा गम्भीर चोट लागेको छ। उनलाई अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि भर्ना गरिएको छ। दर्शकबिन यसैबीच यता सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन 2 महिनापछि मात्रै खुला हुने भएको छ। नयाँ आवेदन आगामी जेठ 1 गतेबाट खुला गर्ने तयारी यातायात व्यवस्था विभागले जानकारी दिएको छ। नयाँ आवेदन दिनेको चाप बढेको र छाप्न बाँकी रहेको लाइसेन्सको काम सम्पन्न गर्न विभागले अहिले नयाँ आवेदन बन्द गरेको छ। विभागले अहिले आवेदनको पालो कुरिरहेका परीक्षार्थीहरूको परीक्षा लिइरहेको छ भने नयाँ लाइसेन्सका लागि फारम भर्नेको सङ्ख्या 5,72,000 पुगेको बताइएको छ। फारम भरेको परीक्षार्थीको पालो 2 वर्षपछिसम्म परेको थियो। यो काम वैशाखसम्म सम्पन्न गरेर छिटो परीक्षा दिने व्यवस्थाको तयारीमा विभाग रहेको छ। आजको गोरखापत्र दैनिक समाचारमा यस्तो बताइएको छ। दर्शकबिन यसैबीच यता नेपाल राष्ट्र बैङ्कमाथि तानाशाही भनिएका राजा ज्ञानेन्द्रको पालामा भन्दा धेरै हस्तक्षेप हालका लोकतन्त्रवादी राजनीतिक दलहरूले गरेको पूर्व गभर्नर चिरञ्जीवी नेपालले बताएका छन्। गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णयप्रति आक्रोश व्यक्त गर्दै नेपालले यस्तो बताएका हुन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले भने जो तानाशाह राजा भनिएका थिए ज्ञानेन्द्र 2058 सालमा नेपाल राष्ट्र बैङ्क स्वायत्त संस्था हो भनेर निकालेका थिए, तर त्यसलाई प्रजातन्त्रवादी भन्ने राजनीतिक दलहरू काङ्ग्रेस एमाले माओवादी मिलेर त्यसमा निर्देशन दिन पाउने भनेर किन थप्यो भनेर उनले प्रश्न समेत गरेका छन्। उनले नेपालको 2/3 सरकार आएपछि गभर्नरलाई कुनै बेला पनि हटाउन सक्ने प्रावधान थपेको र त्यो संसदीय समितिमा विचाराधीन अवस्थामा रहेको समेत सुनाएका छन्। अहिले त्यही व्यवस्थामा टेकेर निर्णय लिएको हुन सक्ने उनले बताएका छन्। सरकार परिवर्तन हुने बित्तिकै गभर्नर फेर्ने क्रम रोकिने अवस्थामा पुगेका बेला अहिलेको यो निर्णयले केन्द्रीय बैंक र वित्तीय अवस्थालाई असर पर्ने समेत उनले दावी गरेका छन्। यसैबीच राष्ट्र बैङ्कमाथि राजा ज्ञानेन्द्रको पालामा भन्दा धेरै हस्तक्षेप भएको पूर्व गभर्नर नेपालले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलनलाई ध्वस्त बनाउन जन्मेको टिप्पणी गरेका छन्। शनिबार बागलुङमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त पार्न जन्मिएको बताएका हुन्। उनले प्रचण्ड र नेपाल आफू पनि सकिने र कम्युनिस्ट आन्दोलन पनि ध्वस्त पार्ने समेत उनले ठोकुवा गरेका छन्। माधव कुमार नेपाल उनले एमालेकै भएकै कारण कम्युनिस्ट आन्दोलनको रक्षा भएको बताएका छन्। ओलीले वर्तमान सरकारले 9 महिनामै देशलाई कंगाल बनाएको बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली सेनाले सशस्त्र प्रहरीलाई 10,600 थान इन्सास राइफल दिने भएको छ। आइतबार यस सम्बन्धमा 2 सुरक्षा निकायबीच सम्झौता हुँदैछ। गत बिहिबारको मन्त्री परिषदको निर्णय अनुसार सेनाले सशस्त्रलाई हतियार दिन लागेको गृह मन्त्रालयका एक अधिकारीले बताए। द्वन्द्वकालका बेला सेनाले भारतबाट खरिद गरी ल्याएका पुराना हतियार सशस्त्रलाई दिन लागिएको हो। इन्सास राइफल कमलस हतियार रहेको भन्दै हाल विस्थापनको प्रक्रियामा छ। कारगिल युद्धको समयमा सो हतियारका कारण भारतीय सैनिक अधिकारीले समस्या भोगेको बताइएको छ। दर्शकबिन नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले निर्वाचन खर्च महँगो हुँदै गएको बताएका छन्। खर्चकै कारण निर्वाचन लड्न नसकिने स्थिति आएको उनको भनाइ रहेको छ। नवलपरासीबाट 3 पटक निर्वाचन लड्दा खर्च अधिक भएको महसुस गरेको उनले बताएका छन्। 3 पटक निर्वाचन लडे। पहिलो पटक 80,000 खर्च भयो, दोस्रो पटक 3 करोड खर्च भयो र तेस्रो पटक 6 करोड खर्च भयो। नेपाल विद्यार्थी सङ्घ इलाम काठमाडौँ सम्पर्क समितिको कार्यक्रमलाई
उनले सम्बोधन गर्दै यस्तो बताएका छन्। उनले विद्यार्थीलाई राजनीतिभन्दा पनि अध्ययनमा जोड दिन आग्रह गरेका छन्। देश बनाउने युवा विद्यार्थीहरू भन्दै अध्ययन सकेर राजनीतिमा आउनुपर्नेमा जोड दिएका छन्। शशाङ्क कोइरालाको निर्वाचन खर्च पहिलोमा 80,000, दोस्रोमा 3 करोड, तेस्रोमा 6 करोड भएको खुलासा भएको छ। दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर निर्लज्जता प्रकट गरेको बताएका छन्। देश अत्यन्तै निर्लज्ज व्यक्तिहरूको हातमा परेको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चिन्ता व्यक्त गरेका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। अधिकारीलाई निलम्बन गरेर सरकारले माओवादी केन्द्रको भनेर चिनिएका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको भन्दै केपी शर्मा ओलीले आपत्ति समेत जनाएका छन्। उनले भने राजनीतिक प्रतिस्पर्धा भइरहेको छ, तर प्रतिस्पर्धा कस्तो भइरहेको छ भने अस्वस्थ एउटा सोझो भ्यागुतो लगेर कारवाही गर्ने उखान जस्तै गरे जस्तै राष्ट्र बैङ्कको गभर्नरलाई हिजो कारवाही गरियो, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दैछ। अत्यन्तै निर्लज्ज व्यक्तिहरूको हातमा यो देश परेको उनले बताएका छन्। माओवादी केन्द्र निकट भनेर चिनिएका न्यायाधीशहरूको नेतृत्व एउटा छानबिन समिति बन्यो। माओवादी केन्द्र भनेर जानिएको मान्छे अहिले हामीलाई थाहा छ, न्यायको अवस्था छैन। म केही धेरै भन्न चाहन्न, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माप्रति उनले सङ्केत गर्दै अध्यक्ष केपी शर्मा ओलीले अनुहारभरि रौँ भएको मुसाले अर्थतन्त्र बर्बाद पारे पनि एउटा सोझो भ्यागुता जस्ताको गभर्नरलाई सरकारले कारवाही गरेर निर्लज्ज प्रकट गरेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता निरन्तर घाटामा जाँदा नेपाल आयल निगम अन्ततः पेट्रोलियम पदार्थ आयात गर्न नै नसक्ने अवस्थामा पुगेको छ। पेट्रोलियम पदार्थ खरिदका लागि निगमसँग अब 25 करोड रुपियाँ मात्र मौजुद छ, जुन रकमले पेट्रोलियम पदार्थ आयात हुँदैन। भारतीय आयल कर्पोरेसन आइओसीलाई नियमित रूपमा बुझाउनु पर्ने रकम तिर्न नसक्ने देखिएकाले पेट्रोलियम पदार्थको आयातमा समस्या देखा परिसकेको निगमका प्रवक्ता विनित उपाध्यायले बताएका छन्। अबको 23 तारिकमा आइओसीले 14 अर्ब जति बुझाएपछि मात्रै पेट्रोलियम पदार्थ सहज तरिकाले आपूर्ति हुन्छ, तर अहिलेसम्म मूल्य स्थितीकरण कोषमा 25 करोड रुपियाँ मात्र बाँकी छ। अन्ततः कतै पनि कुनै कोषमा रकम बाँकी छैन। प्रवक्ता उपाध्यायले भने निगमसँग रहेको मौजुदा र मूल्य स्थितीकरण कोषमा रहेको सबै रकम सकिएपछि पेट्रोलियम पदार्थ आयात गर्न नै नसकिने अवस्थामा निगम पुगेको छ। अर्को महिनादेखि नै समस्या पर्ने देखिएको बताइएको छ। दर्शकबिन यसैबीच यता सरकारले रामनवमीका अवसरमा सरकारले आइतबार सार्वजनिक बिदा दिने घोषणा गरेको छ। गृह मन्त्रालयद्वारा शनिबार जारी विज्ञप्ति अनुसार 27 चैत रामनवमीका अवसरमा आइतबार नेपाल अधिराज्यभर सबै सरकारी कार्यालय सार्वजनिक निकायमा सार्वजनिक बिदा हुने बताएको छ। रामनवमीका अवसरमा बिदा दिने निर्णय 24 चैतमा बसेको मन्त्री परिषदको बैठकले गरेको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकबिन रामनवमीका अवसरमा भोलि आइतबार सार्वजनिक बिदा हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता अभिनेता भुवन केसीले काठमाडौँ महानगरको मेयरमा उम्मेदवारी नदिने स्पष्ट पारेका छन्। उनले शनिबार सामाजिक सञ्जाल मार्फत आफू मेयरमा उम्मेदवार बन्न असमर्थ रहेको बताएका हुन्। यसअघि अभिनेता केसीलाई उन्नत लोकतान्त्रिक पार्टीले काठमाडौँको मेयरमा उम्मेदवार बनाउने घोषणा गरेसँगै विभिन्न चर्चा र परिचर्चा सुरु भएको थियो। अभिनेता केसीले हालसम्म आफू कुनै पार्टीमा र कुनै राजनीतिक पार्टीमा नरहेको पनि स्पष्ट पारेका छन्। उनले उन्नत लोकतन्त्र पार्टीका नेतासँग आफ्नो छलफल भए पनि कुनै निष्कर्ष ननिस्केको बताएका हुन्। स्थानीय निर्वाचनको सङ्घारमा धेरै पार्टीसँग छलफल भएको र धेरैले आफूले आफ्नो पार्टीमा आउन आमन्त्रण र निमन्त्रण गरेको सन्दर्भमा म उन्नत लोकतन्त्र पार्टीसँग छलफलमा बसेको हो, तर कुनै ठोस निर्णय नभएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचन आयोगले जनप्रतिनिधिको समय अवधि नपुग्दै स्थानीय तह निर्वाचनको घोषणा गरेको बताएसँगै उनले निर्वाचन सर्न खोजेको सङ्केत गरेका छन्। राजधानीमा आयोजित कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले भने आगामी असोजमा 5 वर्ष पुरा हुने जनप्रतिनिधिहरूको संवैधानिक अधिकार हनन हुने भएको बताएका छन्। उनले भने असोजमा चुनाव भएकाहरूको 5 वर्ष पुगेको छैन, त्यसको जवाब कसले दिने,
कानुनमा त्रुटि छ, संवैधानिक अधिकारको हरण भएको छ। असोज महिनामा 5 वर्ष पुग्नेहरूको भावनाको विपक्षमा निर्वाचन आयोगले निर्णय गरेको छ। भोलि जे होला वैशाख 30 गतेकै तयारीमा जुटौँ भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन यसैबीच यता बाघको आक्रमणबाट बेपत्ता भएका वृद्धको शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पूर्वी चितवनको खैरहनी नगरपालिका 12 मा रहेको कुमरोज मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएका स्थानीय वृद्धलाई बाघले आक्रमण गरी लगेको हो। उनको शव जितपुर घाटमा भेटिएको बताइएको छ। दर्शकबिन यसैबीच यता इलामको चाँचुली गाउँपालिकामा हात्तीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। चाँचुली गाउँपालिका 3 समृद्ध टोलका 39 वर्षीय रामबहादुर थुङुङ राईको हात्तीको आक्रमणबाट मृत्यु भएको हो। मर्निङ वार्कमा निस्किएका रामबहादुरलाई जङ्गली हात्तीले आक्रमण गरेको थियो। बिहानै हात्तीले आक्रमण गरेपछि उच्च उपचारका लागि उनलाई झापाको दमक स्थित एडभान्स अस्पतालमा भर्ना गरिएको थियो, तर उनको उपचारकै क्रममा अस्पतालमा निधन भएको बताइएको छ। दर्शकबिन यसैबीच मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति धर्मशालामा सञ्चालित होटल आनन्द बन्द भएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको निर्देशनमा पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्द बन्द गराएको हो। होटल खाली गर्न सूचना लिएर गएको कोषको टोलीलाई बतास समूहको होटल आनन्दका कर्मचारीले गेटमै रोकेपछि कोषले गेटमै तालचा लगाएर बन्द गरेको बताइएको छ। दर्शकबिन पालिका चुनावको आचार संहिता लागू हुन अघि सरकारले विवादास्पद राजनैतिक नियुक्ति र निर्णय गरेको भन्दै चौतर्फी आलोचना भएको छ। सरकारले हिजो मात्रै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पदमुक्त गर्ने प्रक्रिया सुरु गरेको खबर सार्वजनिक भएको सँगै यसको आलोचना बढेको हो। अस्ति बिहिबार बसेको मन्त्री परिषद बैठकले जाँचबुझ समिति गठन गरेसँगै गभर्नर अधिकारी स्वतः निलम्बनमा परेको छन्। गभर्नर अधिकारीमाथि राष्ट्रिय बैंकका अति गोप्य सूचना चुहाएको, व्यवस्थापकीय जिम्मेवारी पूरा गर्न नसकेको र राष्ट्रिय बैंकको उद्देश्य अनुसार तोकिएका जिम्मेवारी पूरा नगरेको भन्दै 3 सदस्यीय जाँचबुझ समिति गठन गरिएको छ। अर्थमन्त्रीले अर्थतन्त्रमा जोखिम बढाएको भन्दै आलोचना भइरहेको बेला सरकारले गभर्नरमाथि छानबिन गर्ने निर्णय गरेको हो। गभर्नर अधिकारीले प्रधानमन्त्री र अर्थमन्त्रीका केही विवादास्पद प्रस्ताव रोकिदिएकाले उहाँमाथि नै त्यसैकै प्रतिशोध साधेको हुन सक्ने आशंका गरिएको छ। दर्शकबिन यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारलाई निर्णयको कडा आलोचना गरेको छ। एमाले उपमहासचिव विष्णु रिजालले आफ्नो अक्षमता छोप्न अर्थमन्त्री जनार्दन शर्माले गभर्नरलाई निशाना बनाएको टिप्पणी गरेका छन्। आफ्नो अक्षमता छोप्न अरूमाथि जाई लाग्नेलाई हाम्रोतिर भन्ने गरिन्थ्यो। ढुङ्गा मरुकी कसो गरो, निरन्तर बिग्रिरहेको अर्थतन्त्रलाई ठिक बाटोमा ल्याउन सबैसँग सहयोगको याचना गर्नुपर्ने बेला प्रिय अर्थमन्त्रीजी अर्थकै वैधानिक सल्लाहकार गभर्नरलाई निलम्बन गरेर महान काम गर्नुभयो कत्क्यावात भनेर रिमालले ट्विटरमा व्यङ्ग्य समेत गरेका छन्। दर्शकबिन यसैबीच यता वडा अध्यक्षमा चुनाव लड्न 20 देखि 25 लाख खर्च लाग्ने भएपछि महिलाहरूलाई आर्थिक तगारो बनेको बुझिएको छ। स्थानीय तहको चुनाव नजिकै गर्दा विगतमा जनप्रतिनिधि बनेका बढी महिला नै मुख्य पदको आकांक्षी बनेका छन्, तर निर्वाचन खर्चिलो हुने डरले उम्मेदवारी दिने कि नदिने भन्ने विषयमा अझै अन्यलले देखिएको छ। पालिकाका उपप्रमुख पदको जिम्मेवारी सम्हालिरहेका महिलाहरू प्रमुख पदका आकांक्षी बनेका छन् भने वडा सदस्यहरू अब वडा अध्यक्षका लागि जिकिर गरिरहेका छन्।